श्री मोहम्मद के ए मोमिनो ए तलाओ करो याद, फिर कहूँ उदयपुर की जो बीतक बुनियाद, जो बीतक बुनियाद। उदयपुर प्रसंग प्रकरण 50। फिर वहाँ से आए उदयपुर, उतरे हवेली में, साथ सब आए मिला, सुख पाया मिलाप से, सुख पाया मिलाप से। फिर वहाँ से आए उदयपुर। वितका रसिक श्रोताहरू, भावुक आत्माहरू, निजात्मधारक शुभ दिवाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुन्दर साथीहरू, हजुरहरू सबैको पावन चरण कमलमा म प्रेम प्रणाम गर्छु। वितक प्रशिक्षणको सिलसिलामा हामी 61वां क्लासमा पुगेका छौँ। 26 वटा चौपाई चलिसकेको छ। आधाभन्दा धेरै प्रसङ्ग सकिसकेको छ। अब हामी लगभग उत्तरार्धमा प्रवेश गर्दैछौँ र प्रसङ्ग उदयपुरको चलिरहेको छ। दिल्लीको बसाई कष्टकर रह्यो। एक त मोमिनहरूले यातना सहन गरे, अर्को त प्राणजी महाराजसँग अलग भएर बस्नुपर्ने पीडाको अनुभव भयो। प्राणजी महाराजले चाहनुभयो कि अब यहाँ बसेर हुँदैन, बाहिर निस्किनुपर्छ। त्यसपछि उहाँ उदयपुर जानुहुन्छ। बाइजू महारानी एवं सुन्दर साथजीहरू पनि आग्रामा नै हुनुहुन्छ। उहाँहरूसँग पनि भेट हुन सकिरहेको छैन र कुनै सुन्दर साथहरू उदयपुरमा पहिल्यैदेखि हुनुहुन्थ्यो। अब फेरि सुन्दर साथहरूलाई सङ्गठित गरेर अगाडि बढ्नुपर्छ भन्ने भावना राखेर महामती प्राणजी महाराज दिल्लीबाट अगाडि बढ्नुभयो। उहाँ कामापाडीमा अलरेडी हुनुहुन्थ्यो। त्यसपछि अगाडि बढ्नुभयो। आमेर सागानेर हुँदै हुँदै पुरमा बस्नुभएको बेलामा मुकुन्ददासजीसँग भेट हुन्छ। पुनः मुकुन्ददासजीकै रोहबरमा उहाँकै सूत्रमा उदयपुर जानुहुन्छ र लादो मसानीको घरमा प्राणजी महाराजको पधरावनी हुन्छ र प्राणजी महाराज त्यहाँ पुगे पछाडि कारागारबाट पनि मोमिनहरू मुक्त भएर आउँछन्। आग्राबाट बाइजू महारानी पनि आइपुग्नुहुन्छ। नयाँ मण्डान सुरु हुन्छ, नयाँ चर्चा सुरु हुन्छ र उदयपुरको राजा राजसिंह राणा, ऊ एउटा हिन्दू भएकोले गर्दाखेरि प्राणजी महाराजमा आश थियो कि यो हिन्दू राजालाई मैले बल दिएर औरङ्गजेब विरुद्ध लडाउन सकेँ भने मेरो उद्देश्य पुरा हुन्छ भनेर कोसिस गर्नुभयो। यद्यपि उसमा अङ्कुर नभेटेपछि उसलाई छोड्दिनुहुन्छ र नयाँ राजाको खोजी गर्ने सिलसिला अगाडि बढ्छ र वितकको प्रसङ्ग उदयपुरमा छ र उदयपुरको प्रसङ्ग पुरा भइसकेको छैन। 49 प्रकरणमा 79 चौपाईहरूबाट हामीले प्रसङ्गलाई चिन्तन गऱ्यौँ। अब केही उदयपुरको प्रसङ्ग बाँकी नै छ, त्यसलाई हामी चिन्तन गर्दै गर्दै जानेछौँ। यति बेला महामती प्राणजी महाराज उदयपुरको तलाउमा हुनुहुन्छ र तलाउमा आउँदाखेरि राजाले परैबाट दर्शन गर्छ, तर अङ्कुर नभएकोले गर्दाखेरि ऊ छेउमा आउने अनि पहिचान गर्ने सिलसिलातर्फ ऊ अगाडि बढ्न सक्दैन र उदयपुरमा एउटा विशेष र नयाँ काम भएको छ, त्यो पटको काम। उदयपुरमा भएको विशेष काम के हो यो प्रश्न? उत्तर चर्च अनि पटको काम भयो। उत्तर र प्राणजी महाराज तलाउमै हुनुहुन्छ। यता उदयपुरमा हवेलीमा बाइजू महारानी सुन्दर साथको नेतृत्व गरेर बस्नु भएको छ। हाम्रो कन्डिसन यो हो। अब अगाडि बढौँ। प्रसङ्ग कसरी अगाडि बढ्छ त्यो चौपाई स्वयंले बताउनेछ। 1 नम्बरमा प्रवेश गरौँ। फिर उहाँ से आए उदयपुर। उहाँ से भनेको तलाउबाट, तलाबमा जानुभएको थियो नि, त्यहाँबाट उदयपुर सहरमा फर्केर आउनुभयो। उत्तरे हवेलीमा आएर उत्रिनुभयो। साथ सब आए मिला, सबै सुन्दर साथ आएर मिले। सुख पाया मिलाप से,
मिलापबाट सुख प्राप्त भयो। इन समय गोवर्धन भट्ट सुरत से आया। त्यो समयमा गोवर्धन भट्टजी सुरतबाट आउनुभयो। धोलीबाई साथ थी। गोवर्धन भट्टको साथमा धोलीबाई थिइन्। तिनको सँग ल्याया। धोलीबाईलाई सँग ल्याया, साथमा लिएर आउनुभयो गोवर्धन भट्टजी। 1 र 2 नम्बर चौपाई सक्यो। एकचोटि पाठ गर्नुहोस्। फिर वहाँ से आए उदयपुर, उत्तरी हवेली में साथ सब आए मिला, सुख पाया मिलाप से। इन समय गोवर्धन भट्ट सूरत से आया। धोलीबाई साथ थी, तिनको सँग ल्याया। 3 नम्बरमा आउनु सब। ए 2 कदमौं लगे, 2 जना चरण परे। साथ सौ किया मिलाप, सुन्दर साथसँग मिलाप गरे। बातें सुनी इत उत की, कुराहरू सुने यताको र उताको। किनकि विभिन्न ठाउँबाट सुन्दर साथ भेला भएको छन्। उताबाट आएकोले उतैको कुरा सुनाए, यता बसेकोले यतैको कुरा सुनाए। त्यसैले बातें सुने इत उत की, लगे चर्चा गर्ने आफू चर्चा गर्न थाले, जो जहाँ थिए त्यहीको। 4 नम्बरमा इन समय पातशाह नै करी मुहिम रहने पर। एउटा घटना घट्यो। त्यो समयमा पातशाह भनेको बादशाह। बादशाह भन्ने बित्तिकै कसको नाम दिमागमा आउँछ? औरङ्गजेबको। करी मुहिम रहने पर। मुहिम शब्दको अर्थ आक्रमण। सावित्री दिदी, मुहिम भनेको के हो? अहिले भन्दैछु त। आक्रमण है। करी मुहिम राणे पर। राणे भनेको राणा। राणाको नाम के हो? श्रीतिनचन्द्र शमशेर। उदयपुरको राजाको नाम के हो? अहिले भर्खर भन्दैछु म, राजसिंह राणा। माथि कापीको टाइटलमा यत्रो अक्षरले लेख्नुहोस्, राजसिंह राणा भनेर। बादशाहले, औरङ्गजेबले आक्रमण गर्यो। राणे पर भनेको राजालाई। आए अजमेर से भेजिया। आएर अजमेर भन्ने ठाउँबाट पठायो। कसलाई? मथुरिया इनौँ पर। मथुरिया नाम गरेकोलाई। नाम आउँदैछ है, आउँदैछ। 5 नम्बर। उसले के भनेछ? मथुराले, आओ मेरे दिन में ल्याओ तुम ईमान। प्रतिनिधि बादशाहको, आओ मेरे दिन में, मेरो धर्ममा आओ राजा राजसिंह। ल्याओ तुम ईमान, मेरो धर्म इस्लाम धर्म, त्यसमा विश्वास गर। त्यसको बदलामा 5 परगने देऊ तुझे। परगने भनेको गाउँ। परगने भनेको गाउँ। के गाउँ? त्यसको बदलामा म 5 गाउँ दिन्छु तिमीलाई। बादशाहले भनो, मेरो धर्ममा आऊ तिमी, हिन्दू धर्म छोड, इस्लाम धर्ममा आऊ। त्यसको बदलामा तिमीलाई 5 गाउँ दिन्छु। त्यहाँबाट आउने कर पनि तिमी नै खाऊ, शासन पनि तिमी नै गर। जो होवे मुसलमान, यदि मुसलमान भयौ भने, भनेर मथुरालाई पठाइदियो। मथुरियाजीलाई। मथुरियाजीले गरिबदास पुरोहितलाई पठाउनु भयो। किनकि ठुलो मान्छे हत्तपत्त आइहाल्दैन, प्रतिनिधिलाई पहिले पठाउँछ। प्रतिनिधिबाट काम हुन सकेन भने मात्रै उनीहरू आफै जान्छन्। 6 नम्बर, गरिबदास पुरोहितको आज्ञा गरिदिन। गरिबदासजीलाई नाम गरिदास, पुरोहित भनेको पुरोहित। आज्ञा गरिदिन, ब्राह्मण। पुरोहित भनेको आज्ञा गरिदिन। गरिबदास पुरोहितलाई पठाए मथुरियाले। 6 नम्बरमा तेस्रो चरण, सो ले गया राज सिंह पे। सो
गरिबदासले ले गया, सन्देश लिएर गयो राज सिंह राणालाई। कही कानौ लाग कानन, कही कानौ गएर कानमा भन्यो, लाग कानन कानमा लागेर भनेको कानमा गएर खुसुक्क भन्यो। के भन्यो? तिमी मुसलमान हौ, मुसलमान भयो भने बादशाहले तिमीलाई 5 गाउँ दिन्छन् बक्सिस। सुनते ही रिस करी तुम ना छोड़ता मैं, पर क्या करूं पुरोहित भैया, अब भाग जाए तसे। राजाले के गर्यो? सुन्ने बित्तिकै रिस उठ्यो। तुमी ना छोड्ता मै, तँलाई छोड्ने थिइन, पर क्या करूं पुरोहित भैया, तर के गरौँ पुरोहित भयो, अब भाग जाए तसे, मेरो आँखाबाट भागिहाल। देऊ धक्के न दूतको, यो दूतलाई धक्का दिएर निकाल यहाँबाट, जो यही बात सुनावे कान, जसले यस्तो कुरा कानमा सुनाउँछ। दिलगिर हुआ दिल में, दिलगिर भनेको दुखी भयो दिलबाट, मनमे बडा गुमान, मनमा उसलाई हिन्दू हुनुको ठुलो गर्व छ। गुमान भनेको गर्व, हिन्दू हुनुको के छ? ठुलो गर्व छ। त्यसैले 9 ओ तो दूत फिर गया, त्यो दूत त फर्केर गयो। इन खडबड पडी जोर, यता राज्यमा हल्ला फैलियो, खलबली मचियो। इन समय दज्जालले किया जो बडा स्वर, त्यो समयमा दज्जालले स्वर सराबा गर्न थाल्यो। दज्जाल त जहीँ पनि हुन्छै हुन्छ, त्यो व्यक्तिको रूपमा पनि खडा हुन सक्छ, परिस्थितिको रूपमा पनि खडा हुन सक्छ। 10 नम्बर, त्यो सुनेपछि प्राणजीलाई आशा जाग्यो। यस्तो हिन्दूपट्टि यति धेरै कट्टर 5 गाउँ उसले दिँदाखेरि पनि आफ्नो धर्मलाई छोडेन। राजामा त केही न केही छ कि भन्ने आशा पलायो। 10 नम्बर, श्रीजी साहेब ने कहलाइया, प्राणजी महाराजले सन्देश पठाउनु भयो। हम रदबदल करे त, रदबदल भनेको वाद विवाद, बहस, म बहस गर्नेछु। दोर नजिक पहुँचिया, दोर भनेको समय, नजिक पहुँचिया नजिकै पुगिसक्यो। के को? बखत रोज कयामत, बखत भनेको समय, रोज कयामत भनेको क्यामत, प्रलयको दिनको नजिक समय पुगिसक्यो, बराबर आत्मा जागृत हुने समय आइसक्यो। 11 प्राणजी महाराज भन्नुहुन्छ बादशाहलाई, तुम कछु न बोलियो। बादशाहलाई होइन, राजालाई। तुम कछु न बोलियो, हे राजा राज सिंहजी, तपाईँ केही बोल्नु पर्दैन, रदबदल गरी म बातचित गर्छु बादशाहसँग। इन रहस्य दिन कि ए आवे तले हुकुम, यो रहस्य भनेको यो तरिकाबाट, दिन कि धर्मको, धर्ममा ल्याउने यो तरिकाबाट, ए आवे तले हुकुम, ए बादशाह आवे आउनेछ, तले हुकुम मेरो हुकुमको तल आउनेछौ। तिमी केही बोल्नु पर्दैन, तिम्रो प्रतिनिधि भएर म बोल्छु र तिमीलाई यो विश्वास दिलाउँछु कि म बादशाहलाई नै हिन्दू बनाइदिन्छु। तिमीलाई मुसलमान बन्नको लागि 5 गाउँ दिन्छु भनेको छ हैन, म संवाद गर्छु। तिमीलाई मुसलमान बनाउने होइन, उसैलाई म हिन्दू बनाइदिन्छु, आउन देऊ। 12 यह बात रानी सुनी, यो कुरा राजाले सुने। हम ऐसे नहीं पात्र, तपाईले जुन पात्रको कुरा गर्नु हुँदैछ नि, त्यो योग्य पात्र सायद म होइन होला। जो रद्दबदल गरिदिन् कि जसले धर्मको संवाद गर्न सकोस्, ऐसे नहीं हमारे गात्र, यस्तो मसँग ताकत छैन कि बादशाहसँग म बातचित गरेर खडा हुन सकूं। 13 हमसे बोझ बादशाह का क्यों कर उठाए जाए, हमसे मबाट बोझ, दबाब, दबदबा
पातशाहका बादशाहको क्यों कर उठाए जाए, कसरी उठाउन सक्छु? हम सुनते बात डरते हैं, सुन्ने बित्तिकै म डराउँछु। ए हमसे न हो यो उपाय, यो मबाट सम्भव छैन, जुन कुरा तपाईँले गर्नुभयो। राजाले के भन्यो अरे प्रणजीको कुरा सुनेर? म त्यस्तो पात्र होइन, मसँग त्यो ताकत पनि छैन, म बादशाहको दबाबलाई सहेर बस्न सक्दिनँ, त्यसकारण तपाईँको प्रस्तावलाई म अस्वीकार गर्छु। 14 तब हजुर दज्जाल था। हजुर भनेको नजिकमा। हजुर कसले भन्न सक्छ? जो नजिकमा बसेको छ उसले मात्रै बोलाउने बित्तिकै हजुर भन्न सक्छ क्या। त्यसैले हजुर भनेको के अरे? नजिक। तब हजुर दज्जाल था। एउटा दज्जाल थियो। दज्जाल भनेको व्यक्ति पनि हुन सक्छ, परिस्थिति पनि हुन सक्छ। मैले वितको सुरुदेखि नै भन्दै आइरहेको छु। यहाँ चाहिँ व्यक्तिको रूपमा लिनुहोस्। को हुन सक्छ भन्दाखेरि सायदै राजगुरु हुन सक्छ त्यहाँ, किनकि प्रणजी त साधु सन्यासी हो। प्रणजीले के भन्नुभयो? राजा तिम्रो नामबाट म बहस गर्छु। उसले तिमीलाई मुसलमान बनाउने होइन, उसलाई म हिन्दू बनाइदिन्छु। त्यो दज्जालले के सोच्यो? राजगुरुले कुरा सुन्दाखेरि त राजाले त यसैलाई पो राजगुरु अर्को नयाँ बनाउने हो कि भन्ने भयो क्या। शैलन हुन्छ नि, शैलनमा के गर्छ? यो मेरो औँलाइले बताइरहेको छ नि के गर्छ होइन। शैलन छ, उतापट्टि फलफुल बेच्न मान्छे आयो भने उसलाई केही टेन्सन छैन, किनकि फलफुल त्यहाँ खान्छन्, यहाँ आएर कपाल कटाउँछन्। अब उतापट्टि फेरि अर्कोले आएर कपाल काट्ने दोकान अर्को खोल्यो भने अब उसलाई ईर्ष्या हुन्छ कि हुँदैन? हो, त्यही हो। सम्बन्धितले ईर्ष्या गर्छन्। कपडा पसलेले कपडा पसलेकै ईर्ष्या गर्छ, साधुले साधुकै ईर्ष्या गर्छ, व्यापारीले व्यापारीकै ईर्ष्या गर्छ। त्यो सत्य हो। तब हजुर दज्जाल था, सो निंदा करने लगा जोर। निंदा गर्न थाले जोरसँग। हम आगे ही तुमसे कही, मैले पहिल्यै तपाईलाई भनेको थिएँ। वे करने लगे स्वर, वो स्वर मचाउन थाल्यो। अब के भन्यो उसले? अब निकाल छोडो इनको, यो साधुलाई निकालिहाल यहाँबाट। कोही कहे लुट ल्याऊ तुम, अर्को ग्रुप पनि रहेछ, अरू ग्रुप। राजाले भने यो साधुलाई लुट्नु पर्छ भने राणा सब सुनत है। राणा राजा सबै सुन्छ, पर कछु न किया हुकुम, केही पनि हुकुम गरेन उसले, शून्य मात्रै। कसैले भने यसलाई यहाँबाट निकालिहाल, कसैले भने लुटौँ, सुनिबस्यो। राणा भीमसेन पासे था। भीमसेन राणा राजाको भाइ पासमै थियो। इन सुनी बाते कान, उसले कानले कुरा सुन्यो भनेको त्यो कुरा सुन्यो उसले। इस ठौर बैरागी लुट ल्याओगो तो हम हो भी बदनाम। यदि हाम्रो राज्यमा यो बैरागीलाई लुट्ने यदि तिमीहरूले योजना बनाएको छौ भने नि, तो हम हो भी बदनाम, हाम्रो बदनामी हुन्छ। के रे उदयपुरको राजा राजसिंह राणाले लुट्यो अरे। कसलाई? बैरागीलाई। त्यो त बदनामी भयो नि त। राजाले अर्को राजालाई लुट्यो अरे, बरु त्यो बदनामी हुँदैन थियो। जोसँग केही छँदै छैन उसलाई लुट्यो अरे भने त्यो त बदनामीको विषय हुँदै हो। फेरि साधु सन्त भनेको त शान्तिको सन्देश लिएर हिँड्ने, उनीहरूलाई नि लुट्नु भनेको त यो त बदनामी हुँदै हो। भीमसेन राणाले सम्झायो। उदयपुरको राजा
राजसिंह राणा, राजाको भाइको नाम भीमसेन राणा। यी त सुनी बाते कान, ईसा ठौर बैरागी लुट ल्याओगो, तो हम होवे बदनाम। 17 भेज दिया कोतवाल को। कोतवाल प्रहरी, प्रहरीलाई राजाले पठायो। तुम बिदा हौ 4 दिन, तिमी 4 दिन भित्रमा बिदा भएर जाऊ राज्यबाट। जब सुख समाधान हो वही, जब सुख शान्ति हुनेछ फेरि आइयो साधुजन, फेरि आउनु। तर अहिले स्थिति जटिल छ। हे साधुजन, तपाईहरू मेरो राज्यबाट निक्लेर गइदिनुहोस्। लस्कर चारौं तर्फौं, लस्कर सेनाहरू चारौं तर्फ फैलिएर बसेका छन्। दज्जालले फैलाए जोर, दज्जालहरूले जोरसँग फैलाएका छन्। पावेन कोही निकसने, कोही निक्लिन पाउँदैन। एउटा बडा जोकिया स्वर, ठुलो स्वर सराबा गरियो दज्जालले। 19 श्रीजी साहेबजी ने विचारिया, प्राणनाथजीले विचार गर्नुभयो। हुआ हमको हुकुम, मलाई परमात्माको हुकुम भयो। ए आज्ञा है श्रीराज की, यो त श्रीराजको नै आज्ञा हो। यहाँ से उठो तुम, राज्य भन्दै हुनुहुन्छ कि अब यहाँबाट उठ। प्राणनाथजीले के भन्नुभयो? कोही दे त कसला तुमको, तुम भला चाहियो तिन। राजाले मेरो राज्यबाट निक्लेर गइहाल। प्राणनाथजीले के अर्थ लगाउनु भयो? यो त परमात्माकै हुकुम हो कि म यहाँबाट अब निस्केर जानुपर्छ। परमात्माले राजाको मुखबाट बोलाइदिनु भयो। यस्तो पोजिटिभ अर्थ लगाउनु भयो। 20 नम्बरमा जाउँ। यह सामा सुत हमसँग निबहे नहीं लगार। प्रेरणाजीले सोच्नुभयो, यह सामा सुत सामग्रीहरू हामीसँग निबहे नहीं लगार। निबहे नहीं लगार भनेको रहन सम्भव छैन, किनकि साधुको पोको गरौँ भयो भने साधु हिँड्नै सक्दैन। पोकोले तानेर राखिरहन्छ अनि उसले कसरी धर्म प्रचार जागनी गरोस्? साधुसँग त खानालाई अन्न हुनु हुँदैन, साथमा जेबमा पैसा हुनु हुँदैन, तब पो उनीहरू घर घर जान्छन् र शिक्षा दिन्छन्। त्यसैले सामा सुत भनेको सामग्रीहरू निभए नहीं लगार, यहाँ रहन सम्भव छैन। यतै बाँड दिजिए, यतै बाँड दिउँ। ऐसा किया विचार, यस्तो विचार गर्नुभयो। विचार साधुसँग थियो नै के होला, यद्यपि जे छ त्यही बाँडिदिन्छु भन्ने सोच बनाउनु भयो। 21 फेर कोतवाल आइया, ल्याया हुक्म दूसरी बेर। फेरि कोतवाल आयो, प्रहरी इन्सपेक्टर। दोस्रो पटक हुकुम त्यही लिएर आए, तपाईँ निस्केर गइहाल्नुहोस्। रानी राजा दै तुमको यौँ कर कैया। फेर राजाले तपाईँलाई बिदा दिइसक्यो, अब तपाईँहरू जानुहोस्। यसरी दोस्रो पटक उसले भन्यो। 22 अब इत रहने का धर्म नरैया लगार। अब यहाँ रहने कुनै धर्म रहेन, थोरै पनि। लगार भनेको थोरै। हमारा जो अखत्यार हे याथ परवरदिगार। हमारा जो अखत्यार, अखत्यार भनेको अधिकार। हाम्रो जुन अधिकार छ नि, अधिकारको डोरी, त्यो कसको हातमा छ? परवरदिगार। हाम्रो अधिकारको डोरी परमात्माको हातमा छ। हामी कठपुतली हो। डोरी कसले पक्रिनु भएको छ? परमात्माले। त्यसैले जैसे तो चाहे न चाले ओ मुरली वाले, जस्तो चाहनुहुन्छ नचाउनुहोस्। 23 यही हमको काँडत। परमात्माले नै मलाई यहाँबाट निकाल्नु भएको, छुडाइदियो यो ठाउँ र यो ठाउँ छुटाइदिनु भयो। जहाँ खेचे तहाँ जाएंगे, जता जता तान्नुहुन्छ त्यतै त्यतै जान्छु। अब ढुँडौँ ठाउँ र अब अर्को म ठाउँ खोज्छु।
राजालाई दोष दिनु भएन नि प्रेरणाजीले, दिनुभयो हो। पोजिटिभिटी भनेको यही हो। उदयपुरको बितक सुनेर हृदयमा सकारात्मक ऊर्जा आओस्। जहाँ जहाँ तान्दै लानुहुन्छ हामी त्यसको पछि पछि जानेछौँ। 24 इन समय महासिंह करने आया दीदार। महासिंह एक व्यक्तिको नाम, दर्शन गर्नको लागि आए। पैन आया शिरो पाउ यिनको। शिरो पाउ भनेको पाउदेखि शिरसम्म, खराउदेखि टोपीसम्म लगाइदिनु भयो प्रेरणाजीले। अब त म हुजो हो खबरदार। उहाँले भन्नुभयो अब खबरदार भएर बस्नु। हम त बिदा हो तहें, म त अब बिदा भएर जान्छु। तुम्हारे मुलुक से, तपाईँको मुलुकबाट। हे महासिंहजी, तपाईँको देशबाट म जाँदैछु। तुम बैठ्न सकोगे, तर मलाई लाग्दैछ कि यहाँनिर केही अनिष्ट हुनेवाला छ। उदयपुरमा केही अनिष्ट हुनेवाला छ, मलाई भित्री मनले त्यस्तो लाग्दैछ। तुम बैठ्न सकोगे, तिमी शान्तिसँग यहाँ बस्न सक्ने छैनौ। बिजाड होगे, बिरान होगे इनमे। बिरान भनेको उजाड, उजाड भएर बस्नुपर्ने छ। यानि कि यो मुलुक उजाड हुनेवाला म देख्दैछु। प्रेरणाजीले त्यो भन्नुभयो। प्रेरणाजीले सरापेको नभन्नुहोस् है। सुख शीतल गरौँ संसार भन्ने मुख त्यही हो। अनि तिमीहरूको मुलुक नष्ट हुन्छ मलाई बस्न दिनौ भन्नुहुन्छ। तर उहाँलाई पहिल्यै थाहा छ। सङ्केत चाहिँ म त्यस्तो बुझ्दैछु। शान्तिसँग बस्न सक्ने छैनौ, यो उजाड हुनेवाला म देख्दैछु। जो हो त्यो भनिदिएर जानुभयो। छब्बीस और जेते उमराव। उमराव भनेको प्रतिष्ठित व्यक्तिहरू। सामग्रीहरू यहीँ बाँडिदिएर जाने निर्णय गर्नुभएको छ। कसलाई दिनुभयो त भन्दाखेरि उमराव प्रतिष्ठित मान्छेहरूलाई। अलिक महँगो महँगो कोटहरू, हिराको हारहरू, जति पनि सरगुण चिजहरू छन्, बाइजू महारानीलाई दिएको साडी, सबै त्यहाँका प्रतिष्ठित। उमराव भनेको प्रतिष्ठित समुदाय। अब र जेते, जेते भनेको जति पनि छन्। पासवान भनेको सेवकहरू। यहीँबाट 40वटा क्वेसन पुग्छ जस्तो छ। पासवान भनेको के अरे? सेवक। अब हरे घरमा गई बिर्सिहालिन्छ है। उमराव भनेको प्रतिष्ठित। और साथ आफ्ना अरू साथीहरू जहाँको थिए पहिचान, जसलाई पहिचान थियो, तीन सबों के शिर पाओ घरौँ दिए पहुँचाए। ती सबैलाई शिर पाऊ। शिर पाऊ भनेको खराउदेखि टोपीसम्म, जुत्तादेखि क्यापसम्म शिर पाऊ। घरौँ दिए पैसा पहुँचाए, घरैमा पठाइदिनु भयो। हेर्नुहोस् त। निर्गुण भेष पहिरन का मोमिनो दिया बताए। निर्गुण भेष पहिरन का, पहिरन। निर्गुण भनेको गुण बिनाको। निर्गुण भनेको हेर्दाखेरि आँखा नटिप्ने खालको। गुणले टिप्छ, निर्गुणले टिप्दैन। आँखालाई शान्त लाग्ने खालको भेष नै निर्गुण भेष हो। आँखा नै 1 घण्टा हराउने भेष भनेको निर्गुण भेष होइन।
निर्गुण भेष पहिरनका मोमिनौ दिया बताए। मोमिनको लागि बताइदिनु भयो प्रणजीले। पैने चिरक बस्तर सब। चिरक बस्तर भनेको बैरागी वेश। अस्ति आएको थियो नि, प्रसङ्ग थियो कि थिएन? रोए धोए राजी भए, नाच कुद होए खुसाल। कसैले सुनको सिक्री लाएका थिए होला, कसैले सुनको घडी लाएका थिए होला। प्राणजीले सबै खोला, यो यहीँ बाँडिदिएर जाउँ। रोए धोए, कतिपय रोए धोए, राजी भए, कतिपय खुसी भए। यहाँ गाँडो भइरहेको थियो। अर्काले दिएको एकछिन आफूसँग हुँदाखेरि मेरो भनेर बसेको त हो नि, त्यो अर्काकै हो। राजी भए, नाच कुद होए खुसाल। कति त नाचे, खुसी भए। पैने चिरक वस्त्र सब, सब सरगुण दिया डार। डार दिया भनेको त्याग दिए, सरगुण भेष। होए चल्नेको तयार, जानलाई तयार भई। छोडा कार व्यवहार, सबै कार्यभार छुट्यो। बासन वस्त्र सरगुण। बासन भनेको बर्तनहरू, वस्त्र वस्त्र, सरगुण सगुण, सगुण वस्त्र बासन। बक्स दियो सबन। बक्स दियो भनेको उपहार दिनुभयो सबै। सगुण, सगुण बर्तन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो मोमो पकाउने मोमो सेट क्या। सगुण बर्तन भनेको त्यही हो। सगुण बक्स दिया सबन। तुम्बा, कोबडी, गोदडी, ए भेष पैना मोमिन। मोमिनले तुम्बा, तुम्बा भनेको जलपात्र, जलपात्र है, पानी पिउने तुम्बा। त्यो लौका हुन्छ नि, लौका, लौका हुन्छ कि हुँदैन? हो, त्यो लौका सुकाएर भित्रको गुदी जति सबै फालेपछि हुन्छ नि, हो त्यो चाहिँ तुम्बा हो। लौका पनि हुन्छ, त्यो लामो खालको पनि हुन्छ, गोलो लौका पनि हुन्छ नि। हो त्यसको पिउने क्या। त्यो त्यो स्टिल पनि होइन, त्यो झर्के पनि होइन, त्यो काँच पनि होइन क्या। त्यो नेचुरल हो त्यो। हो, सन्यासीको त्यस्तो पो हुन्छ त। अनि अहिलेका सन्यासीहरू म त झर्के बाहेक अरूमा खान्न। झर्को क्या, झर्को, झर्को थाहा छैन? ल म सिसाको गिलासमा मात्रै खान्छु, अरूमा खान्न। प्राणजीले तुम्बा। कुबडी भनेको लाठी, छडी क्या, छडी। सन्यासीले छडी बोक्छन् नि त, छडी, लाठी हो, लाठी। गोदडी भनेको, गोदडी भनेको कम्बल, हातले बुनेको। ओढ्ने ओछ्याउने दुइटै, ओढ्ने पनि ओछ्याउने पनि, ओढ्न पनि हुने ओछ्याउन पनि हुने। त्यही भएर त नि गोविन्द भेडाको उसमा फसेको त साधु। ए कम्बल लिनुहोस्, कम्बल लिनुहोस्, ओढ्न पनि हुने ओछ्याउन पनि हुने, दुइटै काम एउटै चिजबाट भनेको। साँच्चै ओढ्ने पनि ओछ्याउने पनि। साधुलाई कम्बल है के चाहिँ रहेछ भनेर हेरेको त फेरि भूत भइहाल्यो। अनि पर पुगेर अरू साथीहरूले ए ऊ त भूत भएर आउनुहोस्, आउनुहोस्, कम्बल लानुहोस्, कम्बल लानुहोस् भन्दै बसिरह्यो। कथा क्या, पुरानो कथा, मैले सङ्केतमा भनेको।
सबै बुझ्न त सधैँ क्लासमा बस्नुपर्छ। बोलो श्री प्रणजी अरे कि 30 नम्बरमा आउनुहोस्। अब कहूँ साथ उदयपुर का जिन सौंपी आत्म आए दिन इस्लाम में शिर चढाया हुकुम। अब उदयपुरको सुन्दर साथलाई को नाम भन्दैछु जसले आत्मा सुम्पिए आए दिन इस्लाम में सच्चा धर्म निजानन्द धर्ममा आए शिर चढाए हुकुमलाई उनीहरूले शिर चढाए। उनीहरूको नाम म भन्न गइरहेको छु। एक तो लाधु मसानी नाम है। सर्वप्रथम प्राणजी महाराज उदयपुरमा कसकोमा गएर बस्नुभयो? 10मा 10 घरमा पुगेर बिर्सिहालिन्छ। मसानी त मसानी के मसानी पो थियो भनेर। और अमराजी नाम अमराजी अमराजी नाम। और आया देवजी हर सुंदर आया इस ठाम। और भाई मंगलजी और आया गिरधर गेहेला मना हिम्मत ए आए मुहब्बत पर। मुहब्बत भनेको प्रेम है। अगाडिका यो सबै नामहरू हुन्, यसमा केही व्याख्या छैन। आए केशवदास बेनीदास और आए शोभा भीमा। और भोगी बिरजी आए इनो भाष्य सुख जमा। इनो भाष्य सुख जमा यो पनि नाम हो, यो चाहिँ होइन। यसको सुन्नुहोस्, भाष्य भनेको इनो यिनीहरूलाई भाष्य लाग्यो, सुख सुख जमा बराबर भण्डार। सुखको भण्डारले यिनीहरूलाई छोयो, यिनीहरूको दिलमा आयो त्यो सुखको भण्डार। 34 और आए प्रेमदास जगन्नाथ और पीछे आए लक्ष्मीदास। नाम है प्रेमदास जगन्नाथ लक्ष्मीदास। और सोनी नारायण नाम ले धाम धने की आस। धाम धने को आस लिएर आए। और साथ समस्त में एक भाई वासुदेव। वासुदेव नाम गरेका सुन्दर साथ। इनकी माता सहोदरा पल्लेबास में पाया भेव। पल्लेबास बराबर शरणागति। पल्लेबास भनेको के रे? शरणागति। पाया भेउ, भेउ भनेको रहस्य। मैले भेउ नै पाइन भन्छ नि, रहस्य भेद। मोटी बाई कुञ्जाबाई नाम है यो। मोटी बाई कमलाबाई नाम आउँदैछ। और खुशाली खुशाली ए आए इस ठाम। और आई लालबाई। लालबाई कोही हुनुहुन्छ? और आई नागर। और भुरो भतु नाम। तजी माया, माया पनि आउँदैछ। राजा खातर, राजको खातिर प्राणजीको सेवामा। केशर और भानाबाई, भानाबाई। और गंगाबाई गंगी नाम। और आई लाडबाई नाम। ल्याई दिन में अपने संगी। दिन में धर्ममा अपने संगी भनेको साथीहरू। कृष्णावती बालबाई और सोना फुला नाम। यो सबै नाम। जीवी और देवबाई ये दाखिले इस्लाम। जीवी र देवबाई यी इस्लाममा दाखिल छन्। सौ और गंगाबाई और जगुबाई तारू। जगुबाई तारू। बछुबाई फुलबाई। छोरीहरूको नाम राखिदिनुहोस् न हजुर। जगुबाई 3 जना छोरी छन् भने के नाम राखिदिने? जगुबाई, बछुबाई र फुलबाई। किया राजे उपरारू भनेको सहयोग मद्दत। राजे प्राणजीले सहयोग गर्नुभयो यिनीहरूलाई। के सहयोग गर्नुभयो? आत्मिक सहयोग गर्नुभयो।
भोगन और मथुरी आयो त ए मथुरी आई गौरी और मनु खै मनु पीठ दही दुनियाँको पीठ दही ल यस्तो गरेका रहेछन् हजुरले कस्तो गर्दै हुनुहुन्छ सुन्नुहोस् यिनीहरूले पीठ दही दुनियाँको दुनियाँलाई पीठ पीठ नदिएको भए पूजा गर्दै बसिन्थ्यो होला है निके जाना सौपनु निके जाना राम्ररी जाने सुपनु यो सपनाको संसारलाई अमेखी और दानी खेती अमेखी दानी खेती और मनी बेरामी नाम नानी बाई खै नानी बाई कहाँ जानुभयो अघि हुनुहुन्थ्यो त गोमा बाई ए पछि आए इस्लाम पछि आए आउन चाहिँ आए गोमा और वीरबाई और नाथी लखी भागबाई ताराबाई खेली ब्रजराज समय सखी यी भागबाई ताराबाई ब्रजराजमा खेल्ने सखी थिए अनदु और मणिबाई पुरबाई और गङ्ग भानाबाई और अमृतबाई सुख पावे राजके सँग यी सबै नाम हो सुख पावे राजके सँग प्राणजीको साथमा गएर सुख अनुभूति भयो अमृतदे और कर्माबाई और चिमा सहोदरी और कानबाई मनादे नाम मेहेर राजकी उत्तरी यिनीहरूमा राजको मेहेर उत्रियो भनेको प्राणजी महाराजको मेहेर यिनीहरूमा उत्रियो छ्यालिस चिमाबाई सजनी और दीपाबाई नाम दीपाबाई पनि नाम आयो खोइ दीपाबाई कहाँ जानुभयो हिजो चाहिँ आउनु भएको थियो और साथ समस्त सब उदयपुरकै ठाउँमा और सबै सुन्दर साथ उदयपुरको ठाउँबाट यामै कोही आगे कोही पछि आए बीच इस्लाम यिनीहरूमध्ये कोही अगाडि आए कोही पछि आए बीच इस्लाम धर्ममा आए कोही तो समझन के पख कोही दिदार के विश्राम कोही तो कोही तिनीहरूमध्ये सम्झन के पख पख भनेको वेदान्त वेदान्तको विषयलाई सम्झिनको लागि भने जान्नको लागि कोही दिदारकै विश्राम कोही दर्शन गरेर आराम महसुस गर्न आए जब सुल्तान चढिया राने पर तब भागा सारा देश सुल्तानले आक्रमण गरि नै हाल्यो चढिया भनेको आक्रमण गरियो राने पर उदयपुरको राजाको नाम के अरे राजसिंह राणाको भाइको नाम के हो तब भागा सारा देश तब वहाँ से निकल्ने पड़ा त्यहाँबाट निस्किनु पर्यो जुदे पडे दरवेश जुदे पडे अलग भए दरवेश भनेको भिक्षुक भएर सन्यासीको भेषमा 49 वहाँ से चल के आए रामपुरा के गाम पासे पुरा दुधलाई पुरन्दास के ठाम वहाँ सेती चल के त्यहाँबाट हिँडेर आए रामपुरा के गाम रामपुराको गाउँमा आए पासे पुरा दुधलाई पासे नजिकै पुरा दुध पुरा भनेको गाउँ दुधलाई भनेको नाम गाउँको यो गाउँको नाम के हो तिनकुने हैन हो त्यस्तै दुधलाई भनेको गाउँको नाम उदयपुरबाट रामपुरा जानुभयो रामपुराबाट फेरि दुधलाई जानुभयो पुरन दासकै ठाउँ पुरन दासको ठाउँ दुधलाई त्यहाँ जानुभयो महामत कहे ए मोमिनो ए उदयपुरकी बितक महामती भन्नुहुन्छ ए मोमिन खै त मोमिन ए उदयपुरकी बितक यो उदयपुरको बितक हो अब कहूँ मन्द स्वरकी अब मन्द स्वरको विषयमा भन्छु
जो बितक हुकुम हक, जो बितक हकको हुकुमले भन्छु, मेरो आफ्नो मर्जीले होइन, हकको हुकुम भयो भने म मन्दस्वरको बितक भन्छु। बोलो श्री प्राणनाथ प्यारे की। श्री मामती कई मोमिनो, ए उदयपुर की बितक, अब कहूँ मंदसुर की, जो बितक हुकुम हक, जो बितक हुकुम हक। बोलो श्री प्राणनाथ प्यारे की। पिया तुम हो तैसी की जियो में अर्ज करूं मेरे